आदरणीय दर्शक महानुभावहरु, यहाँलाई संस्कृति युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन। आज हामी मंगन जिल्ला अन्तर्गतको मङ्सिला मा अवस्थित पाथिभरा मन्दिरको परिसरमा पुगिसकेका छौँ र यहाँका विभिन्न दृश्यहरूलाई, यहाँको कतिपय विशेषताहरू हामीलाई जानकारी प्राप्त भएसम्म यहाँहरूलाई साझा गर्ने कोसिस गर्नेछौँ। स्वीकार्नुहोस् यो भिडियो। यहाँ कान्छी थान अथवा कान्छी देवी भनेर पूजा गरिँदो रहेछ र यहाँबाट पाथिभरा मन्दिरको दाहिने परिक्रमा हुँदै पूजा गर्ने प्रचलन रहेको पाइन्छ। यहाँ प्रत्येक रुखहरूलाई यसरी सजाइएको छ एकदमै सुन्दर ढङ्गमा। रूपमा आफ्ना पितृहरूको नाममा वृक्षारोपण गर्ने पनि चलन रहेको छ। यहाँ वरिपरि विभिन्न जातका रुख बिरुवाहरू लगाएर एकदमै सुन्दर बनाइएको छ यस मन्दिरलाई। यहाँ यसरी आफ्नो भाकल गरेको कुराहरू बुझाउनको निम्ति आउने गर्नुहुन्छ भक्तजनहरू। नागदेवीको पूजा नि के चढाउनुहुन्छ यो चढाउ यो पूजामा चाहिँ? ए कालिका देवी। अनि यहाँनिर नि यो चण्डी पूर्णिमामा त विशेष पूजा हुन्छ होइन? चण्डी पूर्णिमा हजुर ए हजुर भाकल बुझाउनको लागि आउनुहुन्छ। के चिजसँग पूजा गर्नुहुन्छ यहाँ? अब त्यो चाहिँ आफ्नो कुनै धर्मलाई फलफुल फलफुल मिठाई सिन्दुर सुपारी लिएर आउँछ है? ए हजुर ए हजुर। नमस्कार सर। नमस्कार। ए पाथिभरा माताको खास मन्दिर यहाँनिर पूजाको लागि तयारी भइरहेको छ र 9 डोराले माताको मन्दिरलाई घेरिएको छ। माताका 9 रूपहरू हुन्छन्, जयन्ती, मङ्गला, काली, भद्रकाली, कपालिनी, दुर्गा, क्षमा, शिवा, धात्री, स्वाहा, स्वधा, नमस्ते भनेर हामी नवदुर्गाको यसरी आराधना पूजा गर्छौँ र हामी सनातन धर्मीहरू र विशेष गरी पहाडवासीहरू पहाड, खोला, ढुङ्गा सबैलाई पूजा गर्छौँ, रुखलाई पूजा गर्छौँ, प्रकृतिलाई पूजा गर्छौँ र त्यसैको स्वरूप यो लुङमा डाँडाको जुन चाहिँ पाथिभरा मन्दिर यहाँ भक्तहरूको आस्थाको केन्द्रको रूपमा रहेको छ।
श्रद्धाको केन्द्रको रूपमा रहेको छ। हवस् त दर्शक महानुभावहरू, हामीले यहाँ जे देख्यौँ पाथिभरा मन्दिरको परिसरमा त्यसको जस्ताको तस्तै प्रस्तुति यहाँ समक्ष गरेका छौँ। माताको दर्शन गरेर आफ्ना मनोकामनाहरू पुरा गर्न चाहनुहुन्छ भने यहाँहरू स्वयं पनि यहाँ आउन सक्नुहुन्छ। माता पाथिभराको कृपा सबैलाई प्राप्त भइरहोस्, यस स्थानको उन्नति प्रगति होस् भन्ने चाहनुहुने सबैले यस भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला, आफन्तहरू समक्ष पुगोस् र सिक्किममा पनि पाथिभरा मन्दिर रहेछ भन्ने कुरा जनमानसमा पुगोस् भन्ने हाम्रो ध्येय रहेको छ। फेरि यस्तै भिडियोसहित यहाँहरूसँग भेट हुने नै छ, तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।